नमस्कार साथीहरु, तपाई मेसेन्जरमा धेरै च्याट गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, मेसेन्जर धेरै चलाउनुहुन्छ भने आजको भिडियो मार्फत म तपाईँलाई मेसेन्जरको बेस्ट 5 फिचरको बारेमा भन्नेछु, जुन एकदमै युजफुल रहेको छ। सो तपाईँ पनि मेसेन्जरको बेस्ट 5 फिचरको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब साथीहरू, तपाईँले मेसेन्जरको बेस्ट 5 फिचरलाई हेर्नको लागि, युज गर्नको लागि तपाईँ आफ्नो मेसेन्जरलाई ओपन गर्नुहोला। र साथीहरू, मेसेन्जरलाई ओपन गरिसकेपछि तपाईँ यहाँबाट आफ्नो साथीभाइहरूलाई च्याट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ भने तपाईँ यहाँबाट आफ्नो एउटा साथीको आइडीलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईँ आफ्नो साथीको आइडीको नाममा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। नम्बर एकमा रहेको छ मेसेन्जरको निक नेम फिचर, र तपाईँ यो निक नेममा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट आफ्नो साथीको आइडीमा क्लिक गर्नुहोला। र तपाईँले यहाँबाट आफ्नो साथीको आइडीमा क्लिक गरिसकेपछि, जस्तै अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो साथीको नाम लाल सिंह महतर रहेको छ, र तपाईँ यहाँबाट आफ्नो साथीको नामलाई यहाँबाट हटाएर तपाईँ आफ्नो साथीको नामलाई तपाईँ यहाँबाट अर्कै तरिका पनि लेख्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, तपाईँ यहाँबाट माई लभ पनि लेख्न सक्नुहुन्छ, तपाईँ यहाँबाट जुनसुकै नाम पनि लेख्न सक्नुहुन्छ। र अहिले मैले तपाईँले देखाउनको लागि यो माई लभ लेखेको छु। र तपाईँले यहाँबाट आफ्नो साथीको निक नेम लेखिसकेपछि तपाईँ यो सेटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँ अहिले देख्न सक्नुहुन्छ यहाँबाट मेरो साथीको निक नेम चेन्ज भइसकेको छ। यसले गर्दा के हुन्छ भने साथीहरू, जस्तै तपाईँले मेसेन्जरमा च्याट ओपन गर्नुहुन्छ भने, मेसेन्जरलाई ओपन गर्नुहुन्छ भने तपाईँ अहिले देख्न सक्नुहुन्छ यहाँबाट धेरै आइडीहरू रहेका छन्। धेरै मानिसहरूसँग मैले च्याट गरिरहेको छु। र अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो टपमा एउटा साथी रहेको छ, र मैले यहाँबाट उसको निक नेम चेन्ज गरेको छु र यहाँ माई लभ लेखेको छु। र यस्तो तरिकाले तपाईँ मेसेन्जरमा आफ्नो मन मिल्ने साथीको निक नेम यस्तो तरिकाले चेन्ज गरेर आफ्नै तरिकाले नाम राख्न सक्नुहुन्छ। नम्बर दुईमा रहेको छ, तपाईँ अलि माथि गर्नुहोला र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ सेभ फोटो सेन्ड भिडियो, तपाईँ यसमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ यो अप्सनलाई यहाँबाट अन गर्नुहोला। यति गरिसकेपछि तपाईँको साथीले तपाईँलाई फोटोहरू पठाउँछ, भिडियोहरू पठाउँछ भने तपाईँको फोटोहरू भिडियोहरू डाइरेक्ट टु तपाईँको ग्यालरीमा सेभ हुनेछ। नम्बर तिनमा रहेको मेसेन्जरको फिचरलाई हेर्नको लागि तपाईँ यहाँबाट ब्याक जानुहोला। र तपाईँ यहाँबाट पुरै ब्याक आइसकेपछि तपाईँ यो थ्री लाइनमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ यो सेटिङमा क्लिक गर्नुहोला। र तपाईँले यो सेटिङमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ तपाईँको फेसबुक आइडीको नामको तलपट्टि देख्न सक्नुहुन्छ लिभ अ नोट लेखेको छ, र तपाईँ यसमा क्लिक गर्नुहोला। र साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट केही कुरा लेख्न सक्नुहुन्छ, तपाईँ यहाँबाट सायरी लेख्न सक्नुहुन्छ, कुनै इमोजीहरू राख्न सक्नुहुन्छ, तपाईँ यहाँबाट केही कुरा लेख्न सक्नुहुन्छ। र तपाईँले यहाँबाट लेखेको कुरालाई 24 घन्टासम्म तपाईँको साथीहरूले देख्नेछन्। र तपाईँ अहिले तपाईँ यहाँबाट सायरी पनि लेख्न सक्नुहुन्छ। र अहिले म तपाईँलाई एउटा कुरा लेखेर यहाँबाट देखाउँछु, मेरो नाम अर्जुन हो लेखेर म तपाईँलाई यहाँबाट देखाउँछु। र साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ मैले मेरो नाम अर्जुन हो लेखेको छु। र तपाईँ यहाँबाट कुनै सायरी पनि लेख्न सक्नुहुन्छ, तपाईँ यहाँबाट आफ्नो साथीलाई सम्झेर केही कुरा लेख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँ यो सेयरमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, र तपाईँ यहाँबाट ब्याग जानुहोला। र ब्याग आइसकेपछि फेरि तपाईँ यहाँबाट ब्याग जानुहोला। र अहिले तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो नाम अर्जुन हो लेखेको थिएँ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो प्रोफाइलको माथिपट्टि सो गरिरहेको छ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरा अरू साथीहरूले पनि यस्तै तरिकाले यहाँबाट केही कुरा लेखेका छन्, यहाँबाट इमोजीहरू लेखेका छन्, केही कुरा लेखेका छन्। र तपाईँ यस्तो तरिकाले लेख्न सक्नुहुन्छ। र तपाईँले यस्तो तरिकाले यहाँबाट केही कुरा लेख्नुहुन्छ भने तपाईँको साथीले आफ्नो मेसेन्जर ओपन गर्दा तपाईँको आइडीको माथिपट्टि यहाँबाट लेखेको कुरालाई देख्नेछ। नम्बर चारमा रहेको फिचर हेर्नको लागि फेरि तपाईँ यो थ्री लाइनमा क्लिक गर्नुहोला। र तपाईँ यो सेटिङमा क्लिक गर्नुहोला। र तपाईँले यो सेटिङमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट अलि माथि जानुहोला। र तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ नोटिफिकेसन एन्ड साउन्ड, तपाईँ यसमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि फेरि तपाईँ यो रिङटोङमा क्लिक गर्नुहोला। र तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँबाट आफ्नो मेसेन्जरमा आउने कलको साउन्डलाई यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यस्तो साउन्डलाई हटाएर तपाईँ यहाँबाट अर्को साउन्ड पनि लगाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र साथीहरू, नम्बर पाँचमा मेसेन्जरको एकदमै राम्रो फिचर रहेको छ, र तपाईँ यहाँबाट ब्याग जानुहोला।
र तपाई ब्याग आइसकेपछि तपाई यो प्राइभेसी एन्ड सेफ्टीमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ एप लक, यसमा क्लिक गर्नुहोला तपाईँ। यसमा क्लिक गरिसकेपछि तपाईँ यो अप्सनलाई यहाँबाट इनेबल गर्नुहोला। र यति गरिसकेपछि तपाईँ आफ्नो मोबाइलको लकलाई ओपन गर्नुहोला। र तपाईँले यहाँबाट आफ्नो मोबाइलको लकलाई ओपन गरिसकेपछि तपाईँ यो आफ्टर आई लिभ मेसेन्जरमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाईँ यहाँबाट ब्याग जानुहोला। यति गरिसकेपछि साथीहरू तपाईँको मेसेन्जर एप लक हुनेछ। जस्तै अहिले तपाईँ देख्न सक्नुहुन्छ मैले मेसेन्जरलाई ब्याग गरेको छु, र मैले मेसेन्जरलाई फेरि ओपन गर्दा अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो मेसेन्जरमा लक लागेको छ। र तपाईँ यहाँबाट आफ्नो मेसेन्जरको लकलाई यहाँबाट ओपन गर्नुहोला। आफ्नो पासवर्ड लगाउनु भएको छ कि प्याटर्न लगाउनु भएको छ तपाईँ यहाँबाट, तपाईँले आफ्नो मोबाइलको लक स्क्रिनमा के लक लगाउनु भएको थियो त्यही लकलाई यहाँबाट लगाउनुहुन्छ भने तपाईँको मेसेन्जर ओपन हुनेछ। यसले गर्दा के हुन्छ भने साथीहरू, जस्तै तपाईँले आफ्नो मोबाइललाई कतै लक ओपन गरेर त्यत्तिकै छोडेर तपाईँ केही काममा बिजी हुनुहुन्छ भने तपाईँको मेसेन्जरलाई कुनै मानिसले चेक गर्न खोज्छ भने त्यस्तो अवस्थामा तपाईँको मेसेन्जर एप लक भएको हुन्छ। यसले गर्दा तपाईँले मेसेन्जरमा जुनसुकै व्यक्तिसँग गरेको कुराकानी पनि एकदम सुरक्षित हुने गर्छ। र साथीहरू फेरि तपाईँ मेसेन्जरको यहाँबाट रहेको सम्पूर्ण सेटिङहरूको बारेमा, सम्पूर्ण फिचरहरूको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने कृपया यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आजको लागि यति नै। आजको भिडियोमा मैले भनेको पाँच फिचरहरू मध्ये तपाईँलाई मेसेन्जरको बेस्ट फिचर कुन लाग्यो कृपया यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।